ल टाइप्स अफ कम्प्युटर नेटवर्क्स हेरौँ है त बेस्ड अन द साइजको अनुसार चाहिँ मेरो कतिवटा टाइप्सको कम्प्युटर नेटवर्कहरू छ त हो। सुरुमा आउँछ लोकल एरिया नेटवर्क भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो बेसिक इक्जाम्पल कलेजको कुनै पनि एउटा चाहिँ ल्याबको कम्प्युटरहरू चाहिँ एकअर्कासँग कनेक्टेड छ भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि लोकल एरिया नेटवर्क। एउटा फिक्स्ड एरियामा छ हो र एउटै नेटवर्क चाहिँ काम गरिरहेछ अथवा वान अर मोर नेटवर्क चाहिँ काम गरेको हुनसक्छ। सो त्यो कन्डिसन भनेको चाहिँ के हो त लोकल एरिया नेटवर्क हो। अब यसमा चाहिँ लोकल एरिया नेटवर्क बनाउँदाखेरि तार अथवा बिना तार वायर्ड अथवा वायरलेस जुन पनि युज गर्न पाइयो हो। त्यसपछि आउँछ हाम्रो अर्को म्यान। सो म्यानको कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि एउटा मल्टिपल ल्यानहरूलाई चाहिँ एकअर्कासँग कनेक्ट गर्यो। लेटेस्ट कन्सिडर यो जुन मैले यताको ल्यान देखाएको थिएँ यो ल्यान भनेको चाहिँ के हो त भन्दाखेरि यो ल्यान भनेको चाहिँ एउटा ब्याङ्कको एउटा ब्रान्चको चाहिँ कम्प्युटर नेटवर्क हो एकअर्कासँग चाहिँ कनेक्टेड भएछ। सो यो कन्डिसनबाट मैले अब म्यानमा गएँ भने के भयो त भन्दाखेरि यो माथिको जुन ल्यान वान छ यो ल्यान माथिको लेफ्ट साइडको जुन ल्यान छ सबै एकअर्कासँगको ल्यान छ नि जुन यो भनेको छुट्टा छुट्टै ब्रान्च हो। सो छुट्टा छुट्टै ब्रान्चलाई चाहिँ मेन अफिससँग चाहिँ कनेक्ट गरेको छ केले त भन्दाखेरि म्यानले हो। सो म्यान भनेको चाहिँ के रहेछ भन्दाखेरि वान अर मोर ल्यानहरूलाई चाहिँ के गर्नु पऱ्यो एकअर्कासँग कनेक्ट गर्यो भने त्यो भनेको चाहिँ के भयो त त्यो भनेको चाहिँ म्यान भयो। त्यही कन्डिसनमा आउँछ वानले के काम गर्न सक्छ त भन्दाखेरि डाइरेक्टली ल्यानहरूलाई पनि कनेक्ट गर्न सक्छ अथवा डाइरेक्टली म्यानहरूलाई पनि कनेक्ट गर्न सक्छ। त्यो भनेको चाहिँ के हो त वान हो। जस्तो म्यानमा चाहिँ के गरियो त भन्दा एउटै कन्ट्रीभित्र चाहिँ के गरियो त भन्दाखेरि छुट्टा छुट्टै ब्रान्चेस अफ द ब्याङ्कहरूलाई चाहिँ एकअर्कासँग चाहिँ के गरियो जोडियो हो। त्यो भनेको चाहिँ म्यान भयो भने जस्तो अब वान भनेको चाहिँ के भयो त भन्दाखेरि कन्टिनेन्ट बिचको चाहिँ के भयो त कम्युनिकेसन भयो। जस्तो एसिया कन्टिनेन्ट चाहिँ अफ्रिका कन्टिनेन्ट अथवा युरोप कन्टिनेन्टसँग चाहिँ जुन नेटवर्किङ युज गरेर चाहिँ अथवा कुनै पनि नेटवर्क मिडियम युज गरेर चाहिँ के भयो त भन्दाखेरि कनेक्टेड भएको छ नि त्यो भनेको चाहिँ के भयो त वानको कन्सेप्ट भयो त्यो भनेको। अथवा नेपाल चाहिँ इन्डियासँग जुन कनेक्टेड भएको छ त्यो भनेको नि के भयो त वानको कन्सेप्ट भयो। एउटा सिङ्गल कन्ट्री भनेको चाहिँ के हो त अब यसको लागि एउटा म्यान हो। सो यस्तो तरिकाले चाहिँ वानलाई चाहिँ हामीले कनेक्ट गर्छौँ। सो बेसिक इक्जाम्पल वानको लागि चाहिँ के हुनसक्छ त भन्दाखेरि अहिलेको लागि चाहिँ वानको लागि इक्जाम्पल भनेको हाम्रो लागि इन्टरनेट हुनसक्छ। इन्टरनेटमा के भएको छ त भन्दाखेरि ग्लोबल्ली सबैजना चाहिँ एकअर्कासँग कनेक्टेड भएको छ हो। त्यहाँ मल्टिपल ल्यान र म्यानहरू चाहिँ एकअर्कासँग कनेक्टेड भएर चाहिँ के बनाएको त वान भनेको। सो तिनवटा टाइप्स भयो ल्यान म्यान र वान तिनवटा टाइप्स भयो। अब यसपछि आउँछ तिमीहरूले युज गर्ने टाइप्स। सो एउटा बेसिक यो भनेको चाहिँ के हो त भन्दाखेरि वायरलेस ल्यान भन्छ हो। ल्यान र वायरलेस ल्यानमा के फरक छ त भन्दाखेरि ल्यानमा चाहिँ के गरियो जहिलेसुकै वायर थ्रु चाहिँ के गरियो एउटा कम्प्युटर चाहिँ अर्को कम्प्युटरसँग चाहिँ कनेक्टेड गरियो भने वायरलेस ल्यानमा चाहिँ के गरियो त भन्दाखेरि कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभ्स थ्रु चाहिँ कनेक्ट गरियो सच एज वाइफाई। सो तिमीहरूले घरमा के गरिरहेछौ त भन्दाखेरि मानौँ यो तिमीहरूको चाहिँ घर हो। सो यो घरमा चाहिँ तिमीले एउटा राउटर राखेको छ यो राउटरबाट चाहिँ यसले के दिइरहेछ वाइफाई चाहिँ फालिरहेछ हो। सो वाइफाई फाल्दाखेरि तिमीहरूको कम्प्युटर ल्यापटप अनि तिमीहरूको मोबाइल आइफोन आइपडहरू सबै कुरा चाहिँ एकअर्कासँग कनेक्टेड भएको छ केले गर्दाखेरि अथवा इन्टरनेटसँग कनेक्टेड भएको छ यो राउटरले गर्दाखेरि। सो यो भनेको चाहिँ तिमीहरूको लागि के भयो त वान WLAN भयो हो। त्यसपछि आउँछ PAN पर्सनल एरिया नेटवर्क। सो पर्सनल एरिया नेटवर्क भनेको चाहिँ बेसिक के बुझाउ त भन्दाखेरि तिमीहरूले ब्लुटुथबाट जुन फाइल सेन्ड एन्ड रिसिभ गरिरहेको हुन्छौ नि त्यो भनेको चाहिँ के हो त तिमीहरूको लागि चाहिँ पर्सनल एरिया नेटवर्क। तिमीहरूले बनाएको तिमीहरूको अन्डरमा हुन्छ हो र तिमीहरूले कन्ट्रोल गर्छ त्यो भनेको चाहिँ के भयो त पर्सनल एरिया नेटवर्क भयो। आफूले चाहिँदाखेरि चाहिँ बनायो र त्यसलाई हटाउन परिसकेपछि आफूले नचाहेको खण्डमा चाहिँ मैले के गर्दै थिएँ त्यसलाई चाहिँ मैले रिमुभ गरिदिएँ अथवा त्यसलाई चाहिँ मैले बन्द गरिदिएँ त्यो भनेको चाहिँ के भयो त मेरो लागि पर्सनल एरिया नेटवर्क भयो हो। सो बेसिकली 5 टाइपको छ अहिलेको लागि। अनि अहिले चाहिँ कस्तो पनि आइरहेछ त भन्दाखेरि स्टोरेज एरिया नेटवर्कहरू पनि युज भइरहेछ SAN भनेर हो। क्याम्पस एरिया नेटवर्क पनि अथवा कलेज एरिया नेटवर्क पनि युज भइरहेछ त्यो चाहिँ अलिकति पछाडिको क्लासमा चाहिँ बल्ल पढिन्छ है। सो अन द बेसिस अफ द नेटवर्क आर्किटेक्चरमा चाहिँ कतिवटा टाइप्सको नेटवर्क रहेछ त कम्प्युटर नेटवर्क्सहरू। सो पहिलो छ पियर टु पियर आर्किटेक्चर। सो पियर टु पियर आर्किटेक्चर भनेको चाहिँ मानौँ यो PC1 छ PC2 छ PC3 छ PC4 छ हो। यो PCहरू चाहिँ जुन छ यसलाई चाहिँ कुनै पनि एउटा नेटवर्कले चाहिँ एकअर्कासँग डाइरेक्टली कम्युनिकेट गराइएको छ अथवा डाइरेक्टली के गरिरहेको छ जोडिएको छ। मानौँ
PC1 क्यान डाइरेक्टली टक विथ द PC4 हो, सेम एज PC2 क्यान डाइरेक्टली टक विथ द PC3 भनेको हरेक एउटालाई चाहिँ एकअर्कासँग कनेक्टेड गराइएको छ। सो दिज कनेक्सन भनेको चाहिँ 1 to 1 कनेक्सन छ। यो PC2 केसँग कनेक्टेड छ, PC4सँग कनेक्टेड छ। यदि मैले चाहिँ PC2 देखि PC4मा चाहिँ डाटा पठाउनु पऱ्यो भने मैले डाइरेक्टली कनेक्ट गरेर चाहिँ अथवा मैले डाइरेक्टली चाहिँ पठाउन पाउँछु। सो दिज इन्डिभिजुअल PCs आर नोन एज द के हो त पियर। हाई आई एम द पियर। PC2 भनेको चाहिँ के रहेछ त भन्दाखेरि पियर हो। सो पियर चाहिँ के हुनसक्छ त भन्दाखेरि क्यान एक्ट एज अ क्लाइन्ट एन्ड द सर्भर। सो क्लाइन्ट एन्ड सर्भर दुइटै एक्ट गर्न सक्छ चाहिएको अन द बेसिस अफ द के त चाहिएको खण्डमा चाहिँ त्यो चाहिँ दुइटै क्लाइन्ट एन्ड द सर्भर दुइटै चाहिँ एक्ट गर्न चाहिँ सक्छ। यदि फर्स्ट कन्डिसन हेरौँ है त, फर्स्ट कन्डिसनमा वेन द PC2 इज एक्टिङ एज द सर्भर, सर्भरको काम के हो त भन्दाखेरि जहिलेसुकै अरूलाई चाहिँ सर्भिसेस प्रोभाइड गर्ने काम चाहिँ के हो त सर्भरको काम हो भने क्लाइन्टको काम अथवा पियरको काम भनेको चाहिँ के हो त भन्दाखेरि जहिलेसुकै सर्भिसहरूलाई चाहिँ रिक्वेस्ट गर्ने काम चाहिँ के हो त क्लाइन्ट अथवा पियरको काम हो। सो जब चाहिँ PC2 चाहिँ सर्भरको एक्ट गरिरहेछ त्यति बेला चाहिँ के भयो त भन्दाखेरि PC4लाई चाहिँ मलाई के चाहियो, यसले चाहिँ यसलाई चाहिँ के चाहियो त भन्दाखेरि PC2सँग चाहिँ एउटा सर्टेन एउटा डाटा चाहियो, त्यसको एउटा सानो डाटा चाहियो भने उसले के गर्छ त अब PC4ले यसले चाहिँ एउटा प्याकेट बनाउँछ जुनलाई चाहिँ मैले रिक्वेस्ट प्याकेट भन्छु। यसले चाहिँ के रिक्वेस्ट गर्छ त भन्दाखेरि PC4लाई चाहिँ PC2को सर्टेन एउटा डाटा चाहिँ चाहियो भनेर चाहिँ यो रिक्वेस्ट गर्ने काम गर्छ। रिक्वेस्ट गरिसकेपछि PC4ले यो डाटालाई चाहिँ सेन्ड गर्छ PC2मा। अब PC2ले के गर्यो त भन्दाखेरि यो डाटालाई चाहिँ अब हेऱ्यो र उसले अब के बनायो रेस्पोन्स प्याकेट बनायो, त्यो डाटाको चाहिँ रेस्पोन्स अथवा यसले जे कुरा मागेको थियो त्यो कुरालाई चाहिँ यो प्याकेटमा राखेर चाहिँ उसले के गर्यो त दियो हो। अब उसले चाहिँ यहाँबाट त सेन्ड गर्यो। सो यहाँ चाहिँ के देखियो त भन्दाखेरि यो डाटाको सोर्स चाहिँ कुन रहेछ त अहिलेको लागि PC2 चाहिँ डाटाको चाहिँ सोर्स रहेछ भनेर बुझ्यो हो। यसले चाहिँ के गरिरहेको एउटाले चाहिँ रिक्वेस्ट गरिरहेछ PC2सँग, PC2ले चाहिँ के गरिरहेछ त त्यसलाई चाहिँ रेस्पोन्स दिइरहेछ हो। सो त्यो रेस्पोन्स दिने भएर चाहिँ यो चाहिँ अहिले के भयो त सर्भर भयो भने र यसले चाहिँ PC2को डाटा चाहिँ पायो। सो दिस इज कन्डिसन एज द सर्भर एन्ड द क्लाइन्ट वेयर PC4 इज द क्लाइन्ट एन्ड PC2 इज द सर्भर। अब यही कन्डिसनमा यदि PC2 चाहिँ के हो त क्लाइन्ट हो भने अब उसले चाहिँ के गर्छ PC4सँग चाहिँ एउटा डाटा चाहिँ रिक्वेस्ट गर्छ, मलाई सर्टेन एउटा डाटा चाहियो भनेर चाहिँ उसले चाहिँ रिक्वेस्ट गर्यो। सो उसले चाहिँ के बनायो अब रिक्वेस्ट प्याकेट बनायो। रिक्वेस्ट प्याकेट बनाएर कसलाई पठायो PC4लाई पठायो। PC4ले त्यो प्याकेटलाई हेऱ्यो के कुरा रिक्वेस्ट गरेर रहेछ भनेर त्यो कुराको त्यो रेस्पोन्स प्याकेट बनायो एउटा। सो रेस्पोन्स प्याकेटलाई चाहिँ अब के गर्यो त भन्दाखेरि PC2सँग चाहिँ PC2सम्म चाहिँ पठाइदियो। सो हेर त PC2ले चाहिँ के गर्यो त भन्दाखेरि अर्को PCसँग चाहिँ कुराहरू चाहिँ माग्यो। सो यो कन्डिसनमा चाहिँ के भयो त क्लाइन्ट चाहिँ PC2 भयो, सर्भर चाहिँ के भयो त PC4। सो यसरी चाहिँ इन्टरचेन्ज गरेर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि क्लाइन्टलाई क्लाइन्टलाई सर्भर, सर्भरलाई क्लाइन्ट बनाएर चाहिँ हाम्रो चाहिँ पियर टु पियर नेटवर्क चाहिँ काम गर्छ न। अब के हुन्छ त भन्दाखेरि यसको फाइदा के त, PCको फाइदा के त, पियर टु पियर नेटवर्कहरूको चाहिँ फाइदा के त भन्दाखेरि यो चाहिँ एकदम इजी हुन्छ मेन्टेन गर्नको लागि, डिजाइन गर्नको लागि अनि इम्प्लिमेन्ट गर्नको लागि चाहिँ एकदम इजी हुन्छ। सिम्पल तारले जोडेको छ एकअर्कासँग हो। सो यो कन्डिसनले गर्दाखेरि चाहिँ एकदम इजी भयो, लो मेन्टेनेन्स कस्ट भयो, सस्तो पैसामा चाहिँ बन्ने भयो। तर बेफाइदा के भयो त भन्दाखेरि पहिलो बेफाइदा भनेको चाहिँ के आयो, मानव एउटा ह्याकर आयो हो। ह्याकरले चाहिँ के गर्यो PC4सँग अथवा कुनै नेटवर्क यो नेटवर्कसँग चाहिँ के बनायो त एउटा कम्युनिकेसन बनायो अथवा तारसँग जोडियो। यो कम्युनिकेसन मिडियम थ्रु चाहिँ यो के भयो हाम्रो नेटवर्कसँग चाहिँ जोडियो ल मानव। सो जोडिएपछि अब ह्याकर पनि के हो त क्यान बी अ क्लाइन्ट एन्ड द सर्भर। अब चाहिँ किनकि यो पनि एउटा के हो अब एउटा पियर हो, यसले पनि रिक्वेस्ट गर्न पाउँछ एन्ड रिक्वेस्टको अनुसार चाहिँ रेस्पोन्स पनि पाउँछ र यसले अरूलाई के पनि दिन सक्छ त रेस्पोन्स पनि दिन सक्छ। सो ह्याकर क्यान बी एक्ट एज द क्लाइन्ट एन्ड द सर्भर। सो पहिलो चाहिँ ह्याकर चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ इट एक्ट एज द क्लाइन्ट भनेपछि यसले चाहिँ PC4सँग चाहिँ डाटा माग्यो भने यसले अब के गर्छ त्यही अनुसारको रिक्वेस्ट पठाउँछ र रिक्वेस्ट पठाइसकेपछि PC4ले चाहिँ के गर्छ त भन्दाखेरि यो कस्तो मान्छे हो, कुन कम्प्युटर हो, मैले यसलाई डाटा दिन हुने हो कि होइन त्यो कुरा नहेरिकन चाहिँ के गरिदिन्छ त भन्दाखेरि PC4ले चाहिँ डाइरेक्टली चाहिँ के गरिदिन्छ यो डाटालाई चाहिँ सेन्ड गरिदिन्छ। सो यो गर्दाखेरि अलिकति सेक्युरिटी प्रब्लम आउने काम चाहिँ यसले गर्दाखेरि हो न। सो सेक्युरिटी प्रब्लम चाहिँ यो पहिलो पोइन्ट भनेको पियर टु पियर नेटवर्किङको पहिलो डिसएडभान्टेजेस भनेको चाहिँ के हो त यही हो, सेक्युरिटी प्रब्लम आउँछ हो।
सो त्यसपछि अर्को प्रब्लम के छ त भन्दाखेरि मानव PC2 चाहिँ फर्मेटेड भयो भने र पियर टु पियर नेटवर्कमा चाहिँ के गरिन्छ त भन्दाखेरि इन्डिभिजुअल पिसीहरूले PC1 PC2 PC3 PC4ले चाहिँ आफ्नो डाटा आफैसँग राखिरहेको हुन्छ र चाहिएको खण्डमा मात्र अरूलाई दिन्छ एज अ ब्याकअप होइन, अरूलाई एज अ इन्फर्मेसन मात्र दिन्छ। तर मानव PC2 चाहिँ के भयो त भन्दाखेरि फर्मेट भयो भने अब यसको ब्याकअप कतै पनि छैन। PC4 सँग आफ्नै डाटा छ, PC3 सँग आफ्नै डाटा छ, PC1 सँग आफ्नै डाटा छ, PC2 सँग आफ्नो डाटा थियो, आफू फर्मेटेड भयो। अब भने अब यसले चाहिँ के गर्छ त भन्दाखेरि आफूलाई आफ्नो डाटा चाहिँदाखेरि अरूसँग सोध्छ, छ त मेरो डाटा कसैसँग छैन भने के भयो त भन्दाखेरि सबैले नो भनिसकेपछि के भयो, ब्याकअपको चाहिँ एउटा प्रब्लम आयो। वाट इफ म आफै कुनै एउटा स्पेसिफिक पिसी नै आफै चाहिँ फर्मेटेड भइदियो भने के गर्ने त, त्यहाँको डाटा चाहिँ अब कहाँ खोज्न जाने त। सो सेकेन्ड डिसएडभान्टेजेस भनेको चाहिँ के भयो त भन्दाखेरि डाटा ब्याकअप चाहिँ छैन। अब यो दुईवटा कुरालाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ हाम्रो के आयो त भन्दाखेरि नयाँ आर्किटेक्चर आयो, अथवा अहिले वर्किङ आर्किटेक्चर भनेको चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर हो, जहाँ चाहिँ के गरिन्छ त भन्दाखेरि सर्टेन क्लाइन्ट्सहरू हुन्छ हो। क्लाइन्ट्सको काम भनेको जहिलेसुकै के गर्ने हो, रिक्वेस्ट मात्र गर्ने हो। क्लाइन्टको काम भनेको रिक्वेस्ट मात्र गर्ने, मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई त्यो चाहियो भनेर चाहिँ रिक्वेस्ट मात्र गर्ने भनेको क्लाइन्टको काम हो भने सर्भरको काम भनेको चाहिँ के हो त भन्दाखेरि यसले जहिलेसुकै क्लाइन्टको कुरालाई चाहिँ के गर्न पर्यो, पुरा गर्न पर्यो। जे कुरा मागेको त्यो कुरा चाहिँ दिनु पर्यो, तर कस्तो तरिकाले दिनु पर्यो त, त्यो मागेको कुरा चाहिँ त्यो कम्प्युटर अथवा त्यो क्लाइन्टले हेर्न मिल्ने हो कि होइन त, त्यो कुरा चाहिँ दिनु पर्यो हो। त्यो कुरा चाहिँ चेक गरेर त्यो मान्छे जसले इन्फर्मेसन मागिरहेछ मसँग त्यो कम्प्युटर अथवा त्यो मान्छे चाहिँ अथेन्टिकेटेड अथवा ओरिजिनल पर्सन हो कि नै त हो, जसले चाहिँ त्यो डाटा हेर्न मिल्छ कि नै त, त्यो कुरा हेर्नको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ सर्भरको काम भनेको रेस्पोन्स दिने जहिलेसुकै हो, र ब्याकअप पनि गर्ने काम चाहिँ के हो त सर्भरको काम हो भने रिक्वेस्ट, क्लाइन्टको काम भनेको जहिलेसुकै रिक्वेस्ट गर्ने हो। सो अब यहाँ चाहिँ एउटा चाहिँ डिफ्रेन्स के पनि हुन्छ त भन्दाखेरि पियर टु पियर नेटवर्कमा के भइरहेछ, हरेक क्लाइन्ट चाहिँ एकअर्कासँग डाइरेक्टली कनेक्टेड थियो भने क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ के भयो त भन्दाखेरि हरेक एउटा क्लाइन्ट चाहिँ डाइरेक्टली कनेक्टेड कोसँग त, सर्भरसँग मात्र डाइरेक्टली कनेक्टेड छ, डाइरेक्टली एकअर्कासँग चाहिँ कनेक्टेड छैन। सो एउटा पोइन्ट चाहिँ के भयो त भन्दाखेरि मानम यो तलको यो कम्प्युटरले यो जुन कम्प्युटर छ यो कम्प्युटरले चाहिँ के गर्यो त भन्दाखेरि यो कम्प्युटर माथिको कम्प्युटरसँग चाहिँ कुनै पनि डाटा माग्यो भने के गर्नु पर्यो त भन्दाखेरि त्यो डाटा चाहिँ त्यो रिक्वेस्ट चाहिँ कहाँबाट जानु पर्यो, त्यो रिक्वेस्ट चाहिँ जहिलेसुकै सर्भर थ्रु भएर नै जानु पर्यो। सो सर्भर इज एक्टिङ एज द के त मिडल म्यान, बिचको मान्छे भएर चाहिँ बस्यो, जसले चाहिँ के गर्छ मान्छे यो कम्प्युटरहरूलाई चाहिँ चेक गर्छ, त्यो डाटा चाहिँ रेस्पोन्स दिन्छ होइन। सो अब यहाँ हेरौँ त PC1 PC2 र PC3 जुन चाहिँ सर्भरसँग कनेक्टेड छ, आई वान्ट अ डाटा फ्रम PC2 भन्यो भने अब के गर्छ, PC2 को डाटा, PC1 को डाटा, PC3 को डाटा सबै कहाँ छ अहिलेको लागि, सर्भरमा छ, किनकि यो एज अ ब्याकअप पनि काम गर्छ भनिसकेको छु। सो सर्भरमा राखिएको छ भने के भयो त भन्दाखेरि अब यदि चाहिँ PC2ले चाहिँ मलाई PC1ले चाहिँ मलाई PC2 को डाटा चाहियो भनेर माग्यो भने के गर्छ, उसले चाहिँ एउटा रिक्वेस्ट प्याकेट बनाउँछ, रिक्वेस्ट प्याकेट गरेर सर्भरलाई पठाउँछ, सर्भरले अब के गर्छ, यो PC1 चाहिँ अथोराइज छ कि छैन त PC2 को डाटा हेर्नको लागि, यदि छ भने मात्र के गर्यो त भन्दाखेरि यसको चाहिँ के पठायो, रेस्पोन्स पठायो, नत्र चाहिँ के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ त्यो यदि यो चाहिँ अथेन्टिकेटेड छैन PC2 को डाटा हेर्नको लागि भने यसको रिक्वेस्ट चाहिँ त्यही क्यान्सल गरिदियो। फाइदा के भयो हो, फाइदा के भयो त भन्दाखेरि सेक्युरिटी बढ्यो। कस्तो कन्डिसनमा त भन्दाखेरि मानव एउटा एट्याकर आयो अथवा ह्याकर आयो, यसले के गर्यो, यो चाहिँ सर्भरसँग कनेक्टेड भयो। सो सर्भरसँग कनेक्टेड भएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि PC2 चाहिँ के, PC2 को डाटा चाहिँ मलाई चाहियो भनेर चाहिँ यो ह्याकरले चाहिँ रिक्वेस्ट गर्यो भने अब सर्भरले के गर्छ त भन्दाखेरि यसको रिक्वेस्टलाई चाहिँ पहिला हेर्छ, यो अथोराइज छ कि छैन भनेर हो। यदि अथोराइज छ भने मात्र के गर्यो, यसको PC2 को डाटा चाहिँ बल्ल कहाँ दियो त, कसलाई दियो, यो एट्याकरलाई दियो अथवा यो जुन नयाँ एडेड भएको मान्छेलाई दियो। यदि अथोराइज छैन भने के गर्यो त भन्दाखेरि युआर नट अथोराइज टु गेट द डाटा भनेर यसलाई चाहिँ अब के गरिदियो त, यसलाई चाहिँ अब ब्यान गरिदियो। सो यो कन्डिसनले गर्दाखेरि के भयो, अब सेक्युरिटीको कन्सेप्ट चाहिँ बढ्यो हो। अर्को के भयो त भन्दाखेरि अब यहाँ PC1 चाहिँ फर्मेटेड थियो अथवा फर्मेटेड भयो र सबैको पहिले डाटा चाहिँ कहाँ ल्याएर राखिसक्यो, सर्भरमा ल्याएर राखिसकेको छ भने अब के हुन्छ, यदि PC1 चाहिँ फर्मेटेड भएर चाहिँ अब यसलाई चाहिँ आफ्नो डाटा चाहियो भने आई वाज फर्मेटेड भनेर चाहिँ अब यसले आफूले सेन्स गर्यो, अनि त्यसपछि अब के गर्यो त भन्दाखेरि मलाई चाहिँ
मेरो फर्मेट मेरो डाटा चाहिँ कसैसँग छ कि भनेर अब यसले चाहिँ के गर्यो रिक्वेस्ट गर्यो। सो यहाँ सर्भरले चाहिँ के रेस्पोन्स दियो त भन्दाखेरि मसँग चाहिँ तेरो डाटा छ ला तेरो डाटा भनेर चाहिँ उसलाई चाहिँ दियो। सो यो कन्सेप्टले गर्दाखेरि यो जुन सेक्युरिटी र ब्याकअपको कन्सेप्टले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि क्लाइन्ट सर्भर आर्किटेक्चर चाहिँ अहिले युज भइरहेछ हो। सो पियर टु पियर आर्किटेक्चर चाहिँ कहाँ युज भइरहेछ त भन्दाखेरि बेसिकली टोरेन्ट भन्ने जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा चाहिँ अहिले चाहिँ पियर टु पियर कम्युनिकेसन चाहिँ युज भइरहेको हुन्छ हो। 1-to-1 कम्युनिकेसन भइरहेको हुन्छ भने क्लाइन्ट सर्भर आर्किटेक्चर भनेको तिमीहरूले जुन गुगलिङ गर्छौ, जुन फेसबुक चलाउँछौ, सबै कुरा जे गर्छौ नि बाँकी रहेको सबै जो युट्युब चलाउँछौ त्यो सबै केमा काम गरिरहेछ त भन्दाखेरि क्लाइन्ट सर्भर आर्किटेक्चरमा चाहिँ काम गरिरहेछ त्यो चाहिँ हो। जसले चाहिँ तिमीहरूले चाहिँ रिक्वेस्ट गर्ने, यु आर द रिक्वेस्टर एन्ड जहाँ चाहिँ डाटा तिमीहरूको छ त्योले चाहिँ त्यहाँबाट चाहिँ के आउँछ त आफ्नो डाटा चाहिँ ब्याक आउँछ। त्यो भनेको चाहिँ के भयो त अब सर्भर भयो। हामीले रिक्वेस्ट गर्ने उसले चाहिँ के गर्ने त पठाउने। तर वाट इफ यसको एउटा डिसएडभान्टेज के छ भने मानौँ त्यो सर्भरै ब्लास्ट भयो अथवा त्यो सर्भर नै के भयो त डाउन भयो भने मेरो डाटा खै त अब हो, कम्युनिकेसनै भएन क्या अब। सो यसको एउटा डिसएडभान्टेजेस भनेको चाहिँ के भयो त भन्दाखेरि यदि सर्भर डाउन भयो भने के गर्ने त अब मैले कम्युनिकेसन कसरी गर्ने, मैले डाटा कहाँबाट पाउने। अर्को डिसएडभान्टेजेस के भयो त भन्दाखेरि सर्भरले अहिले पो यहाँ 3टा मात्र पिसी छ, यो फिगरमा चाहिँ अहिले 3टा मात्र पिसी छ हो। इक्जाम्पल के लिउँ त भन्दाखेरि फेसबुकको सर्भरले दिनमा कतिवटा रिक्वेस्टलाई चाहिँ ह्यान्डल गरिरहेको हुन्छ हो। सो त्यो सबै रिक्वेस्टलाई ह्यान्डल गरेर चाहिँ त्यही अनुसारको रिप्लाई दिँदाखेरि त्यो सर्भर कति पावरफुल चाहिन्छ होला हो। सो के भयो यहाँ कस्ट बढ्यो। सो कस्ट बढ्ने बित्तिकै पावरफुल कम्प्युटिङ गर्ने बित्तिकै अथवा धेरै कम्प्युटिङ गर्ने बित्तिकै त्यसलाई मेन्टेन गर्नको लागि मान्छे धेरै चाहियो, टेक्नोलोजीहरू धेरै युज गर्नु पऱ्यो। भनेपछि के भयो त भन्दाखेरि कस्टमा चाहिँ बढ्यो र एक्सपिरियन्स मान्छेहरू चाहिँ चाहिन थाल्यो। सो यो कारणले गर्दाखेरि चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर चाहिँ के गरिन्छ त भन्दाखेरि जस्तो पाए त्यस्ताले चाहिँ अलि ठुलोको स्केलमा चाहिँ जस्तो पाए त्यस्ताले आँट्न चाहिँ अलिकति गाह्रो हुन्छ हो। के को कारणले गर्दाखेरि त भन्दाखेरि मेन्टेनेन्स कस्टको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ के भयो त भन्दाखेरि सिङ्गल पोइन्ट फेलर चाहिँ यसको के भयो त अर्को डिसएडभान्टेज भयो। ल आजको